2021 को ट्रेन्डहरुमा चाहिँ हाम्रो यो एनिमेटेड क्यारेक्टर एकदमै पपुलर छ के पोस्टहरुमा हामीले त्यो रियल मान्छेको इमेज राख्नु भन्दा यस्तो एनिमेटेड क्यारेक्टरहरुको इमेज राख्नु एकदमै बेस्ट हुन्छ अब हाम्रो लोगोमा हामीले अब यहाँ कलर हाम्रो कलर यो हल्का ब्लू टाइपको हल्का ग्रे टाइपको छ नि हाम्रो कलर हामीले यो कलर कहाँ युज गर्छौँ भने हामीले यहाँ बोर्डर लाइनमा युज गरेका छौँ है आजको यो प्रेजेन्टेसन चाहिँ हाम्रो डिजाइनरहरुको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ र यतिकै मान्छे यतिकै नर्मल अरू फिल्डमा भएकोलाई पनि यो एकदमै इम्पोर्टेन्ट हो यहाँ मार्केटिङदेखि लिएर ल अब कसरी अघि बढिन सकिन्छ सब कुरा छ यो त अझै सब कपी गरेर नि हुन्छ न त म पिडिएफै पठाइदिन्छु अनि यो जस्ट डिजाइन गर्ने बेला यो हेऱ्यो भने चाहिँ यो डिजाइनिङ पर्फेक्ट हुन्छ ठिक छ हैन हाम्रो डिजाइनरहरु चाहिँ बोल्नु पर्यो है अरू नबोलिनु हाम्रो टाइटल छ क्रिएटिभ ग्राफिक डिजाइन टिप्स फर सोशल मिडिया यो सोशल मिडिया किन भनेको भने हामीले अरू क्लाइन्टहरुको लागि सोशल मिडिया पोस्टहरु नै बनाउने हो त्यही भएर क्रिएटिभ ग्राफिक डिजाइन टिप्स फर सोशल मिडिया यो फेसबुक इन्स्टाग्राम पोस्टदेखि लिएर सब ब्यानरहरुदेखि लिएर सबमा यही युज हुन्छ यो पोइन्ट्सहरु मैले र यो मेरो यो प्रेजेन्टेसनमा मैले 8वटा पोइन्ट यहाँ सो गरेको छु र यो 8वटा पोइन्ट माइन्डमा राखेर डिजाइन गरेको हुन्छ एकदमै राम्रो डिजाइनिङ निस्किन्छ हैन र हाम्रो फर्स्ट पोइन्ट छ फाइन्ड योर गोल भनेको अब मिनिङै त्यही फाइन्ड योर गोल भनेपछि जस आफूले पहिला केही डिजाइन कन्टेन्टहरु पहिले सबसे पहिला कन्टेन्ट थाहा पाउनु पर्यो डिजाइनिङ अनि त्यसको इन्फर्मेसन र त्यो पोस्टले केही स्टोरी भन्न खोज्छ मान्छेहरुलाई केही इन्फर्मेसन दिन्छ र त्यो पहिला आफूले डिजाइन गर्नुभन्दा अगाडि माइन्ड मेकअप गरिहाल्नुपर्छ अनि यो फर्स्ट पोइन्ट भयो फाइन्ड योर गोल माइन्ड मेकअप पहिला हुनुपर्छ जे पोस्टहरुको डिजाइन के को पोस्ट डिजाइन गर्न लागेको छु के को बारेमा डिजाइन गर्न लागेको छु कस्तो डिजाइन हुन्छ कस्तो डिजाइन गर्दा बेस्ट हुन्छ त्यसको लागि सबसे मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ यो फाइन्ड योर गोल भनेको ठीक छ हैन सुन त राख्ने म बोलेको ठीक है हाम्रो सेकेन्ड पोइन्ट छ कलर डिजाइनिङको लागि एकदमै मोस्ट इम्पोर्टेन्ट फर्स्ट फाइन्ड योर गोल पछि हाम्रो भनेको सेकेन्ड कलर र हाम्रो कलरमा पर्छ ब्यालेन्स कलर ब्यालेन्स हुनुपर्छ पोस्टहरुमा कन्ट्रास्ट अनि अब यो कलरको चाहिँ कस्तो इम्पोर्टेन्स हुन्छ भने हाम्रो डिजाइनिङ गर्दाखेरि कलरको चाहिँ अब हाम्रो कलरले गर्दाखेरि एउटा मान्छेको साइकोलोजी इमोसन्स रियाक्सन उसले अब डिजाइनले कसरी दिन्छ भने उसको त्यो भनेको चाहिँ कलरले डिफाइन गर्ने हो के पोस्ट डिजाइन त भइहाल्यो पोस्ट डिजाइन त हो तर त्यो पोस्ट डिजाइनलाई एट्र्याक्टिभ गर्ने कलरले हो र हाम्रो फर्स्ट भनेको फाइन्ड योर गोल भएको है पहिल्यै माइन्ड मेकअप गर्न पर्यो डिजाइन गर्नुभन्दा अगाडि अनि सेकेन्ड हाम्रो भनेको कलर चाहिँ अब भनेपछि यहाँ लेखा चाहिँ एफेक्ट्स पर्सन्स साइकोलोजी इमोसन एन्ड रियाक्सन हैन टु अ डिजाइन त्यो डिजाइनलाई अब हाम्रो क्लाइन्टहरुले कसरी राम्रो भन्छ कि नराम्रो भन्छ देखि लिएर एप्रुभ हुन्छ हुँदैन भनेको यो सब हाम्रो कलरले डिफाइन गर्छ र हाम्रो थर्ड भनेको टेक्स्टिङ हामीले पोस्टमा जुन टेक्स्ट गर्छौँ नि हैन त्यो टेक्स्ट त जस्तो बनाए नि भयो तर जस टेक्स्ट चाहिँ हाम्रो लिमिट चाहिँ 2 लाइनको हुन्छ कि टेक्स्ट चाहिँ अब हाम्रो फेसबुक पोस्टको साइजहरु हजुरलाई सबै थाहा नै छ हैन सम्राटहरु जस लिमिट चाहिँ 2 लाइनको हुनु पर्यो टेक्स्ट त्योभन्दा बढी 3 4 5 लाइनको गरेर कन्टिन्युअस लेख्यो भने चाहिँ राम्रो देखिन्छ त्यो ओभर क्राउडेड देखिन्छ नि भनेको छ लिमिट योर टेक्स्ट टु 2 लाइन्स 2 लाइनर्स भनेको 2 लाइन हो हैन डोन्ट मेक ओभर क्राउड भनेको एउटा अब हाम्रो स्पेस हुन्छ नि पोस्टमा त्यो पोस्टमा अब जताततै टेक्स्ट लेख्न थाल्यो त्यो ओभर क्राउडेड देख्छ मान्छेले नि हेरे भने पनि उनीहरूलाई एकदमै इरिटेट भएको छ त्यो आई प्लिजिङ हुँदैन र हाम्रो थर्ड पोइन्ट चाहिँ यो थर्डमा चाहिँ के छ भने हाम्रो इजी टु रिड मेक इट सिम्पल भनेको हामीलाई चाहिँ सबसे राम्रो है टेक्स्टिङ एकदमै सिम्पल हुनुपर्छ टेक्स्टिङ एकदमै सिम्पल र मान्छेलाई एकदमै आई प्लिजिङ हैन अनि एकदमै पढ्नलाई एकदमै इजी हुनु पर्यो हाम्रो जुन त्यो पोस्टमा हाम्रो टेक्स्टहरु लेख्छ र हाम्रो यो फोर्थ पोइन्ट भनेको छ टाइपोग्राफी र टाइपोग्राफी भनेको फन्ट्स हुन्छ वान अफ द मोस्ट इम्पोर्टेन्ट है अनि अरू फन्ट्सले धेरै डिफाइन गर्छ पोस्ट राम्रो अब जति राम्रो डिजाइन गरेर फन्ट्सहरु राम्रो भएन भने त्यो राम्रो देखिन्छ टाइपोग्राफी फन्ट अब हामीले अब फन्ट त युज गर्छौँ तर हामीले फन्ट चाहिँ कसरी युज गर्नुपर्छ भन्दा ब्रान्ड अब हामीले कस्तो कम्पनीको कस्तो ब्रान्डको हामी पोस्ट बनाउँदैछौँ त्यो अनुसार हामीले आफूले फन्ट चुज गर्नुपर्छ अकर्डिङ टु अ ब्रान्ड पर्सनालिटी भनेको त्यो ब्रान्ड कस्तो खालको हो त्यसले के फङ्सनिङ गर्छ र त्यसको त्यो ब्रान्डको पोस्ट गर्दा कुन चाहिँ फन्ट युज गर्दा राम्रो हुन्छ भन्ने हो है अकर्डिङ टु ब्रान्ड पर्सनालिटी र हाम्रो अब एउटा पोस्टमा सपोज अब एउटा पोस्ट डिजाइन गर्दैछौँ भने हामीले त्यहाँ म्याक्सिमम युज गर्न मिल्ने भनेको 2टा फन्ट्स हो अब हामीले त्यो एउटा माथिको टपमा एउटा फन्ट्स मुनि अर्को फन्ट्स त्यसो मिक्स म्याक्स गर्यो भने त्यो राम्रो पोस्ट भएन है अनि यो म्याक्सिमम भनेको 2टा फन्ट्स युज गर्न पाउँछौँ हामीले त्योभन्दा बढी गरेर चाहिँ राम्रो डिजाइनिङ भयो
अब त्यो अघि कुरा भएको यो युज फन्ट्स अकर्डिङ टु द पोस्ट र डिजाइन अनुसार पनि फरक पर्छ है। अब यहाँ एक्जाम्पल छ अब यो सेरिफ फन्ट्स भनेको, यो सेरिफ फन्ट्स भनेको चाहिँ अब कस्तो फन्ट भन्दा यो चाहिँ प्रिन्ट, हामीले अब प्रिन्ट गर्छौँ कुनै डिजाइन गरेर त्यसले प्रिन्ट गर्ने पोस्ट छ भने चाहिँ त्यो हामीले प्रिन्ट गरेर निकाल्छौँ भने चाहिँ त्यसको लागि चाहिँ बेस्ट फन्ट्स हो सेरिफ फन्ट भनेर चाहिँ। अब पछि ब्यानरको लागि छुट्टै हो, ब्रोचरहरूको लागि छुट्टै फन्ट्स, अब पोस्टहरूको लागि अब कम्पनी अनुसार अब ब्रान्ड अनुसार छुट्टै के अरे हुन पऱ्यो फन्ट्स। अनि हाम्रो यो अहिलेसम्म त सबै सुनिरह नि है? सुनिरहेको छु के छ रेस्पोन्स, त्यही त रेस्पोन्स दिनुहोस् है, रेस्पोन्स कहाँ बुझेन फेरि म चाहिँ बोले हुन्छ होइन, मेरो स्ट्याक छ त्यही त के बुझेन किनभने यो वर्ड बुझेन कि अलिक क्रस क्वेसन भन्दा पनि आफूलाई के सोध्नु पऱ्यो। यो चाहिँ हाम्रो भनेको अहिले हाम्रोमा अब सिक्दै हुनुहुन्छ सम्राट, अनि हाम्रो अर्को साथी सेलोमिना, नाम पनि मलाई अलिक राम्रोसँग चाहिँ प्रोनाउन्स गर्न आएन है। ठिक छ अलि फास्ट उहाँहरूको लागि चाहिँ एकदमै बेस्ट छ यो। जस्ट हजुरले यो पोइन्ट याद गरेर डिजाइनिङ, यो पोइन्टहरू माइन्ड मेकअप गरेर डिजाइनिङ गर्नुभयो चाहिँ एकदमै बेस्ट रिजल्ट आउँछ। ल हाम्रो टाइपोग्राफीको पार्ट सक्यो है। अब हाम्रो फिफ्थ पोइन्ट छ भिजुअल आइडेन्टिटी सोइङ योर ब्रान्ड थ्रु डिजाइन। यो भनेको चाहिँ हाम्रै कम्पनीको लागि फर्स्टली हाम्रो कम्पनीको लागि यो हजुरहरूले अब इम्प्लिमेन्ट गर्न पऱ्यो, त्यसपछि नै हाम्रो बाँकी क्लाइन्टहरूको कम्पनी भनेको छँदैछ। फिफ्थ पोइन्ट छ हाम्रो भिजुअल आइडेन्टिटी सोइङ योर ब्रान्ड थ्रु डिजाइन छ। अब फर्स्ट पोइन्ट छ हाम्रो ब्रान्ड आइडेन्टिटी होइन, भिजुअल आइडेन्टिटी सोइङ योर ब्रान्ड। अब हामीले चाहिँ डिजाइनिङ गरेर हामीले आफ्नो ब्रान्ड सो गर्नुको लागि हुन्छ नि, अब लोगो, ब्रान्ड कलर, ब्रान्ड डिजाइन, त्यसको लागि चाहिँ हामीले ब्रान्ड आइडेन्टिटी गरेर त्यो अनुसार हामीले डिजाइन गर्नुपर्छ है। अनि अब अन एभरेज यहाँ सेकेन्ड पोइन्ट छ हाम्रो अन एभरेज इट टेक्स अबाउट 7 times अफ सिइङ अर हियरिङ योर ब्रान्ड फर समवन टु रिकग्नाइज। यो भनेको एभरेजमा एउटा मान्छेले 7चोटि केही कुरा देख्यो र सुन्यो भने चाहिँ एउटा ब्रान्डको नाम सुन्यो भने बल्ल उसको माइन्डले रिकग्नाइज गर्छ अरे, रिमेम्बर गर्छ अरे कि। एकचोटि सुनेर दुईचोटि सुन्यो भने एभरेजमा 7 times त्यसले अब त्यो ब्रान्डको बारेमा डिजी भनेर सुनेर के भयो उसले पोस्ट देख्यो भने चाहिँ उसले रिकग्नाइज गर्छ उनीहरूको माइन्डले है। र हाम्रो थर्ड पोइन्ट चाहिँ कन्सिस्टेन्सी एन्ड रिपिटेसन अफ ब्रान्ड डेभलपमेन्ट। अब सच एज लोगो कलर्स एन्ड फन्ट्समा लगि नै भने कन्सिस्टेन्सी हुनु पऱ्यो कि हाम्रो अब एभ्रिडे हामीले पोस्ट गर्छौँ नि डिजीको, एभ्रिडे डिजीको पोस्ट गऱ्यो भने अब एभ्रिडे डिजीको पोस्ट गर्नुको मतलब कन्सिस्टेन्सी भयो, रिपिटेसन भयो। ब्रान्ड एलिमेन्ट भनेको हामीले एभ्री पोस्टमा हामीले लोगो युज गर्छौँ, एउटै ब्रान्डको कलर युज गर्छौँ र फन्ट्सहरू पनि त्यही सिमिलारिटीमा युज गर्छौँ होइन। त्यहीबाट हामीले चाहिँ कन्सिस्टेन्टली पोस्ट एभ्रिडे पोस्ट अपलोड गर्नुपर्छ, हाम्रो कम्पनीको डिजीको पोस्ट गर्नुपर्छ र त्यसमा लोगो कलर्स फन्ट्स एउटै हुनु पऱ्यो। र मान्छेहरूले एउटा पोस्ट देख्यो भने नि अरू उनीहरूको अरू पोस्ट यस्तै छ र भनेर उनीहरूले चिनोस् कि हाम्रो पोस्ट चिनोस् कि डिजीकै पोस्ट भनेर चिनोस् त्यसरी। हाम्रो 6 पोइन्ट चाहिँ कन्सिस्टेन्सी। कन्सिस्टेन्सी धेरै युज भइरहेको छ किनकि कन्सिस्टेन्सी डिजिटल मार्केटिङमा कन्सिस्टेन्ट पोस्ट गर्न भने चाहिँ अब हाम्रो ब्रान्ड अलिक लोवर ऱ्याङ्क हुँदै जान्छ होइन, हामीले एभ्रिडे पोस्ट गर्नुपर्छ कन्सिस्टेन्सी। अब हाम्रो फर्स्ट पोइन्ट चाहिँ पोस्टिङ कन्टेन्ट अफ ब्रान्ड रेगुलर भनेको हाम्रो ब्रान्ड भनेको डिजी ब्रान्डको हामीले एभ्रिडे कन्टेन्ट हाल्नुपर्छ। अब हुन्छ नि हाम्रो कन्टेन्ट चाहिँ एभ्रिडे पोस्ट गर्नुपर्छ सोसियल मिडियामा, एभ्रिडे पोस्ट गरेपछि बल्ल हाम्रो ऱ्याङ्क आउँछ र मान्छेहरूले रिकग्नाइज गर्छ हाम्रो ब्रान्ड होइन। र सेकेन्ड पोइन्ट छ अडियन्स विल फर्म अ क्लियर अन्डरस्ट्यान्डिङ अफ ब्रान्ड एन्ड स्पेस। अब फर्स्ट टाइम अब हाम्रो ब्रान्ड हाम्रो डिजी ब्रान्डको अब हाम्रो त्यस्तै फेसबुक साइटहरूमा मान्छेहरू न्यू हन् भने उनीहरूले अब एक दिन त उनीहरूले केही रिकग्नाइजै गर्दैन कि हाम्रो बारे के कम्पनी थाहा हुँदैन। तर उनीहरूले अब एभ्रिडे एउटा पोस्ट देख्यो, आज भोलि अर्को पोस्ट देख्यो, केही रिलेटेड अर्कै पोस्ट देख्यो, त्यो रिलेटेड गर्यो भने उनीहरूले अडियन्सहरूले अब अन्डरस्ट्यान्ड उनीहरूले अब सकिने होइन, अब भन्न सकिने यो कम्पनी चाहिँ यस्तो काम गर्दो रहेछ, डिजिटल मार्केटिङ काम गर्दो रहेछ, डिजीको मतलब यो रहेछ भनेर मान्छेले रिकग्नाइज गर्छन् है। अनि अर्को पनि चाहिँ इजी वे टु होइन किप कन्सिस्टेन्सी। अनि अब हाम्रो यो 7th पोइन्ट चाहिँ अब यो हाम्रो डिजाइनरहरूको लागि नै हो होइन, अब सबको लागि हो यो चाहिँ क्रिएटिभ हुने चाहिँ है। अनि हाम्रो फर्स्ट पोइन्ट चाहिँ एट्र्याक्ट्स अडियन्स एन्ड मेक कम्पनीहरूलाई सब कुरा कि एक्स्ट्रा सबले गरेको जस्तो भन्दा पनि केही एक्स्ट्रा गर्न खोज्यो भने होइन गरेर खोज्यो भने त्यसलाई क्रिएटिभ भनिन्छ होइन। क्रिएटिभ एट्र्याक्ट्स अडियन्स भनेको के क्रिएटिभ भएपछि त अडियन्स हेर्छ अनि सबले एउटै अब हरेक कम्पनी एउटै पोस्ट गर्ने हरेक कोही पोस्टहरू एउटै भयो भने त्यो मान्छेले हेर्दा बोरिङ हुन्छ कि माइन्डै अलिक डबल हुन्छ होइन। त्यही भएर हामी चाहिँ अलिक क्रिएटिभ हुनुपर्छ कि डिजाइनिङ गर्दा अहिले एक्स्ट्रा केही न केही आफ्नो क्रिएटिभिटी देखाउनुपर्छ क्या, र आफूले केही क्रिएटिभिटी देखायो भने हाम्रो अडियन्स एट्र्याक्ट हुन्छ है। अनि अब त्यो हाम्रो अडियन्स एट्र्याक्ट हाम्रो क्लाइन्ट एट्र्याक्ट भएपछि हाम्रो कम्पनी त स्ट्यान्ड आउट भइगयो, कम्पनी अगाडि बढिहाल्छ हाम्रो, किनकि हामीले अब एउटा केही क्रिएटिभनेस देखाएर हाम्रो अब कम्पनी अघि बढ्छ। यो फर्स्ट मैले भन्न खोजेको त्यो हो है। अब यो फ्युटिभ भनेको छ र यो
अब यो क्रिएटिभ भनेको चाहिँ अब क्रिएटिभ कसरी गर्ने भन्दाखेरि अब हामीले पोस्टहरू बनाउँदा क्वेट्सहरू युज गर्ने, डिफ्रेन्ट स्लोगन्सहरू, डिफ्रेन्ट क्वेट्सहरू युज गर्ने, फन्ट्सहरू नि अब नयाँ नयाँ फन्ट्स के आएको छ र कस्तो कस्तो राम्रो फन्ट्स कुन युज गर्दा राम्रो हुन्छ र सेप्सहरू हुन्छ नि। पोस्ट गर्दाखेरि त हामीले धेरै एलिमेन्ट्स युज गर्छौँ नि होइन, एलिमेन्ट्सहरू अब सेप्सहरू कसरी नयाँ नयाँ सेप्सहरू युज गर्नेदेखि लिएर अब हाम्रो यहाँ अझ यहाँ ग्रेडियन्टहरू युज गर्ने, डिफ्रेन्ट एलिमेन्टहरू धेरै पाइन्छ, एलिमेन्टहरू हुन्छ नि होइन, ग्रेडियन्टहरू अनि यो जियोमेट्रिकल सेप्सहरूदेखि लिएर हामीले धेरै युज गर्न सकिन्छौँ क्रिएटिभ डिजाइन बनाउन। अनि हामीले एनिमेटेड क्यारेक्टरहरू राखेर पोस्ट बनाउन सक्छौँ। अनि अर्को पोइन्ट छ क्वेट्स इन इन्गेजिङ फन्ट एन्ड सेप भनेको छ होइन, त्यही हो अघि भनेकै। अब यो थेम डेज भनेको चाहिँ अब यो मोटिभेसन मन्डे, थ्रोब्याक थर्सडे, अब रिपोस्ट, हामीले चाहिँ यो टर्म्सहरू युज गरेर हामीले पोस्टहरू फेरि हामीले पहिला गरेको पोस्टहरू पनि हामी फेरि रिपोस्ट गर्न मिल्छ। रिपोस्ट भनेर गऱ्यो भने त्यो भयो है। अब हामीले मोटिभेसन मन्डे होइन कि मोटिभेसनल पोस्टहरू बनाउन सकिन्छ, मन्डे होइन मोटिभेसनल पोस्टहरू बनाउन सकिन्छ। अब थ्रोब्याक थर्सडे यसरी धेरै अब युज गरेर हल्का क्रिएटिभ भएर होइन जेस हामीले धेरै गर्न सकिन्छ है। र अब अर्को हाम्रो लास्ट पोइन्ट भनौँ यो सेभेन्थ गेट क्रिएटिभमा चाहिँ अब लास्ट पोइन्ट भनेको चाहिँ लिभ योर पर्सनल मार्क अन योर वर्क। यो भनेको हजुरहरूले केही डिजाइनिङ गर्नुभयो, केही काम गर्नुभयो भने त्यो पोस्ट हेर्छ थाहा होस् क्या यो चाहिँ हाम्रो सम्राटले नै गरेको हो यो पोस्ट चाहिँ भनेर ठ्याक्क उनीहरूको एउटा मार्क हुन पऱ्यो क्या पोस्टमा हेरेर, ठ्याक्कै थाहा पाउनु पऱ्यो कि यो मैले गरेको, यो उसले गरेको भनेर ठ्याक्कै अरूले बाहिरबाट हेर्दाखेरि डिफाइन होस् क्या। त्यो भने हाम्रो कम्पनीलाई मात्र होइन कि बाहिरबाट अरू मान्छेहरूले अडियन्सले हेर्दाखेरि पनि यो डिजी कम्पनीको पोस्ट भनेर ठ्याक्कै त्यो थाहा होस् कि हामीले केही न केही मार्क चाहिँ राख्नुपर्छ कि हुन्छ नि। अब डिजाइनिङ एक्स्ट्रा बनाएर कि त्यही हो। अब क्रिएटिभ भएपछि त मान्छेले याद गर्छन् नि, खासै क्रिएटिभ भएपछि त अब यो पर्सनल मार्क त भइगयो। यस्तो क्रिएटिभ पोस्ट बनाउने मान्छे अनि यसरी रिच पुगिन्छ होइन। जस आफ्नो एउटा पर्सनल मार्क चाहिँ आफूले गरिसकेपछि वर्कमा देखिनु पऱ्यो है। र अर्को हाम्रो सबसे अब सिम्पल एन्ड मोस्ट इफेक्टिभ पोइन्ट भनेको चाहिँ मेक इट सिम्पल होइन, धेरै कम्प्लेक्स नबनाउनु। डिजाइनमा धेरै 5-6वटा एलिमेन्ट हाल्यो भने राम्रो देखिन्छ अनि भनेर सोच्नु भनेको एकदमै त्यो नराम्रो है। एलिमेन्ट्स भनेको 1-2टा युज गर्ने भनिसकेँ मैले अघि। टेक्स्टिङ पनि 2 लाइनको बाइक भन्दा धेरै लेख्यो भने राम्रो देखिन्न। र फन्ट्सहरू राम्रो सिलेक्टिभ फन्ट्सहरू युज गर्ने, लोगो कलर्सहरू अरू फन्ट्सहरू अनि एलिमेन्ट्सहरू राम्रोसँग युज गर्ने, अनि पिक्चर्सहरू राम्रो युज गर्ने। र पोस्ट एउटै अब हाम्रो पोस्टको साइजहरू सबै पोस्ट अनुसार हुन्छ अनि त्यो नि। अनि मेक इट सिम्पल भनेपछि त्यो सबसे सिम्पल अनि अलि एट्र्याक्टिभ, सिम्पल, क्रिएटिभ बनाउने, तर त्यो चाहिँ सिम्पल बनाउने कि एकदम सिम्पल वेमा बनाउने, क्रिएटिभ होस् तर सिम्पल होस् होइन। एलिमेन्ट्सहरू पनि ठिक युज होस्, मान्छेले जे होस् इन्फर्मेसन त्यो पोस्टले के गर्न खोजेको भने मान्छेको आई क्याचिङ होस् होइन, आई प्लिजिङ होस्। त्यो धेरै हेर्दाखेरि ओहो डिजाइन यो कता गरेको यसरी धेरै आखै तिरिमिरी हुनुभन्दा पनि मेक इट सिम्पल कि एकदमै मान्छेले पिस होस् होइन, त्यो पोस्ट देखेपछि पनि सिम्पल भए जस्तो होस् कि मेक इट सिम्पल कि। धेरै कम्प्लेक्स बनाउनु खोज्यो भने रिजेक्ट हुन्छ कि डिजाइनहरू है। यो चाहिँ बेसिक यो 8वटा पोइन्ट हो है। यो पोइन्ट अब राखेर अब यो पोइन्टहरू माइन्डमा राखेर हामीले काम गऱ्यौँ भने चाहिँ एकदमै बेटर हुन्छ होइन भन्न चाहन्छु। र यो पोइन्टहरू चाहिँ एकदमै इम्पोर्टेन्ट पोइन्ट हो है। अब यो 1, 2, 3 अब हाम्रो 8वटा पोइन्ट चाहिँ यो मात्रै अहिलेको लागि यतिलाई मात्रै फोकस गरेर गऱ्यो भने धेरै राम्रो हुन्छ होइन। सबैले यो पोस्ट हेर्न सक्नुहुन्छ है। अब यो हाम्रो पोस्टमा हेर्नुहोस्, अब हाम्रो यो मैले अघि ब्रान्ड कलर्सहरू कुरा गरेको थिएँ, हाम्रो लोगो यो भयो है। अब हाम्रो लोगोमा हामीले अब यहाँ हाम्रो कलर यो हल्का ब्लू टाइपको हल्का ग्रे टाइपको छ नि हाम्रो यो कलर। हामीले यो कलर कहाँ युज गर्यौँ भने हामीले यहाँ बोर्डर लाइनमा युज गरेका छौँ है। यो पोस्ट हेर्दा खासै केही छैन। यसो जब मैले 2टा क्वेट्स भन्दा पनि यो अब यो हाम्रो इन्फर्मेटिभ हुन्छ नि। अब यो प्रोटेक्ट योरसेल्फ एन्ड अदर्स अनि युज मार्क्स एन्ड सेन्टेन्स यसमा मैले भनेको थिएँ म्याक्सिमम् 2टा फन्ट युज गर्न मिल्छ भनेको थिएँ। यहाँ 2टा फन्ट युज चाहिँ यहाँ हजुरले हेर्न सक्नुहुन्छ। यो बोल्ड छ होइन, अब यो सिम्पल खाले छ है। यहाँ म्याक्सिमम् हामीले 2टा युज गरेको छौँ फन्ट्स है। अब हाम्रो एनिमेटेड क्यारेक्टर युज गरेको छौँ होइन। सबैले के भन्न खोजिरहेको छ युज मार्क्स एन्ड सेनिटाइज भनेको छ पोस्टमा भनेपछि यहाँ सेनिटाइजर पनि छ, यहाँ मार्क्स पनि छ, यहाँ अब हाम्रो यो क्यारेक्टर पनि छ है। मान्छेले यो टक्क हेर्दाखेरि सबसे फर्स्ट हेर्छ हाम्रो इमेज हेर्छ हाम्रो है। हाम्रो यो इमेज हेर्छ अब यहाँ प्रोटेक्ट योरसेल्फ एन्ड अदर्स भन्दा यो सेकेन्ड यो हेर्छ युज मार्क्स एन्ड सेनिटाइजर हेर्छ। अनि यो हेर्छ अब हाम्रो लास्टमा गएर मान्छे के हेर्छ यो डिजी कम्पनी प्राइभेट लिमिटेड चाहिँ ब्रान्ड। अब यो भनेको चाहिँ हाम्रो कम्पनीले यो पोस्ट गर्यो भने हाम्रो आफूलाई ब्रान्डिङ भयो, हाम्रै ब्रान्डिङ भयो। र हाम्रो यो स्पेसिङ चाहिँ छ, यो चाहिँ हाम्रो स्पेसिङ भयो है। अनि नयाँ पोस्ट गर्नु चाहिँ अहिलेको यो ट्रेन्डहरू 2021 को ट्रेन्डहरूमा चाहिँ हाम्रो यो एनिमेटेड क्यारेक्टर एकदमै पपुलर छ कि। पोस्टहरूमा हामीले त्यो रियल मान्छेको इमेज राख्नु भन्दा चाहिँ यस्तो एनिमेटेड क्यारेक्टरहरूको इमेज राख्नु पनि एकदमै बेस्ट हुन्छ। र हाम्रो अब हामीले अब एउटा पोइन्ट यहाँ लेखाएको छ भने यसको अब अर्को यहाँ लेख्नुभन्दा बरु यस्तै लाइन यस्तै स्ट्रेटले यस्तो देख्यो भने अलि एट्र्याक्टिभ देखिन्छ है। यसको स्पेसिङ हुन्छ, स्पेसिङ पनि हेर्नुपर्छ होइन। गाजाङ गुजुङ अब यसलाई छेउमै टाँसिदिने, यसलाई छेउमै टाँस्न गर्न मिल्दैन, यसलाई पनि यता माथि राख्नु मिल्दैन।
इमेजको पनि एउटा हुन्छ नि अब साइजहरू ठ्याक्कै डिफाइन गर्नुपर्छ हेर्दा यो सबसे सिम्पल पोस्ट छ नि होइन तर कस्तो आई प्लिजिङ छ नि होइन त्यस्तै पोस्ट बनाउनु पऱ्यो कि एकदम ग्याजाङ गुजुङ यता यो निस्क्यो उता त्यो निस्क्यो भने ग्याजाङ गुजुङ गर्नुभन्दा सिम्पल होइन तर हेर्दा चाहिँ एकदमै आई प्लिजिङ हुनुपर्छ